जय श्रीमन्नारायण। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलकोटि ब्रह्मांड नायक भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु को अत्यन्तै प्यारो व्रत एकादशी व्रत, यसका महिमालाई हामीले श्रृङ्खलाबद्ध रूपमा श्रवण गर्दै गर्दै आइरहेका छौँ। वस्तुतः सारा उपवासहरू, जति पनि आराधना उपासना अनि चिन्तन, सत्कथा श्रवण, भगवान नाम संकीर्तन, यी तमाम साधनाका प्रक्रियाहरू यो मनलाई शुद्ध गराएर पवित्र भएको मनमा भगवानलाई साक्षात्कार गर्नका निमित्तै प्रयास गर्नेवाला हुन्छन्। वेदले के बताउनुहुन्छ, आहार शुद्धौ सत्वशुद्धि सत्वशुद्धौ ध्रुवा स्मृतिः स्मृतिलम्भे सर्वग्रन्थीनां विप्रमोक्षः। हामीले शुद्ध आहार गऱ्यौँ भने त्यो शुद्ध आहारद्वारा हाम्रो अन्तःकरणको शुद्धि हुन्छ। जस्तो कुनै पात्रमा फोहोर मैला सबै चिज हालिदिने हो भने त्यो पात्र अशुद्ध हुन्छ, चाहे त्यो जतिसुकै बहुमूल्य पात्र होस्, सुनकै भाँडो किन नहोस्, तर त्यहाँ फोहोर हालिदिने हो भने त्यो अत्यन्तै फोहोरी हुन्छ, कार्यमा लगाउन योग्य रहँदैन। त्यस्तै प्रकारले यो हाम्रो अन्तःकरण जहाँ भगवानको निवास छ, त्यो पनि हामीले गरेका आहारले गर्दा अत्यन्तै फोहोरी बनेको हुन्छ। त्यसलाई शुद्धि गर्नका निमित्त शुद्ध आहारहरूको प्रयोग गर्ने, अल्पाहार गर्ने, उपवास गर्ने, केही दिनको अन्तरालमा त्यसलाई खाली गरिदिने इत्यादि प्रक्रियाद्वारा त्यो अन्तःकरणको शुद्धि हुन्छ र त्यहाँ भगवानको साक्षात्कार हुन्छ। त्यसो हुनाले उपवासका कुराहरू, व्रतका कुरा, उपासनाका कुरा, आराधनाका कुरा शास्त्रले अत्यन्तै सुन्दर ढङ्गबाट बताउनु भएको हामीले सम्झनुपर्छ। 15 दिनमा एकादशी, 30 एकादशीका दिन व्यक्तिले उपवास गरोस् अथवा अल्पाहार गरोस्, फलाहार गरोस्, त्यसले 14 दिनसम्म गरिएको त्यो पर्याप्त भोजन, जुन भोजन शरीरमा पूर्णतया जीर्ण पनि बनिसकेको हुन्न, त्यो भोजनको त्यो क्रमलाई एक दिन रोकिदिँदा शरीरले त्यो बाँकी अंशलाई पचाउन सक्ने, त्यस पछाडि त्यो उपवास अथवा अल्पाहार, त्यसले त्यो मनको शुद्धि हुने, यी दुई प्रक्रियाहरू शास्त्रका हिसाबले पनि र व्यवहारका हिसाबले पनि अत्यन्तै उपयुक्त छन्। हामीले पहिलेबाट सुन्दै आएका छौँ। शुद्ध भएको त्यो अन्तःकरणमा भगवानको दर्शन हुन्छ अनि भगवत दर्शन भइसकेपछि, भगवत चिन्तन भइसकेपछि सम्पूर्ण संसारका बन्धनहरू, संशयहरू नाश भएर जान्छन्। स्मृतिलम्भे सर्वग्रन्थीनां विप्रमोक्षः, सबै प्रकारको बन्धन उसका हटेर जान्छन् भनेर शुद्ध आहारका निमित्त वेदले सतत आज्ञा गर्नुभएको छ। त्यसैगरी भगवान श्री गीताचार्य गीतामा यही नै बताउनुहुन्छ, जसले आयु बढेर जाओस्, सत्वगुण बढेर जाओस्, आरोग्य बढोस्, अत्यन्तै सुमधुर रसले परिपूर्ण होस् अनि सुकोमल भोजन होस्, त्यस प्रकारको भोजन ग्रहण गरोस् व्यक्तिले, जसले गर्दा उसको सात्विकताको वृद्धि हुन्छ भनेर बताउनु भएको छ। भोजनको आधिक्य जब बढ्न लाग्यो, ज्यादा व्यक्तिले भोजन गर्यो भने त्यो पनि रोगको कारण बन्दछ। रोगी शरीर
त्यस शरीरद्वारा धर्म साधना बन्न सक्दैन। यसोस्ले यी व्रतहरूका नियमहरूलाई ऋषिहरूले यो वा त्यो बहानामा अनेक आख्यानका द्वारा बताउनु भएको हामीले बुझ्नु पर्दछ। हामी सुन्दै आइरहेका छौँ भविष्योत्तर पुराण अन्तर्गतको एकादशी महात्म्यलाई, जहाँ विशेष गरिकन भगवान श्रीकृष्ण वक्ताका रूपले हुनुहुन्छ, पाण्डवहरू श्रोताका रूपले हुनुहुन्छ। तर कुनै कुनै एकादशीमा प्रश्नकर्ताहरू नै हुनुहुन्छ र उत्तरदाता पनि अरू कोही देखिनुहुन्छ। हामीले श्रवण गऱ्यौँ उत्पत्तिका एकादशी, मङ्सिर कृष्ण पक्षकी एकादशी। एकादशीको उत्पत्ति कसरी भयो अनि किन उत्पत्तिका नाम रह्यो उनको, र त्यसको फलश्रुति के छ, त्यो हामीले मङ्सिर कृष्ण पक्षमा श्रवण गऱ्यौँ। मङ्सिर शुक्ल पक्षमा मोक्षदा एकादशीका विषयमा श्रवण गऱ्यौँ। यसै गरी पौष कृष्ण पक्षमा हामीले सफला एकादशीको महात्म्यलाई श्रवण गऱ्यौँ र गएको पौष शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी भनेर बताइयो, जुन एकादशीको उपासना र त्यसमा रहेर भगवानको आराधना गर्नाले निसन्तानलाई पनि सन्तान प्राप्त हुन्छ, भगवानको कृपा हुन्छ भनेर हामीले विस्तृत रूपमा श्रवण गऱ्यौँ। र आज हामी माघ कृष्ण पक्षकी एकादशीका विषयमा सुन्नका लागि उद्यत छौँ। सर्वप्रथम हामी एकादशी महात्म्यको मूल पाठलाई श्रवण गर्नेछौँ, त्यस पछाडि यसको कथालाई यथासमय श्रवण गर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्री परमात्मने नमः। अथ पंचमोऽध्यायः। दाल्भ्य उवाच मर्त्यलोके तु सम्प्राप्ताः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादिपापैश्च ह्यन्यैश्च विविधैर्युताः। मर्त्यलोके तु सम्प्राप्ताः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादिपापैश्च ह्यन्यैश्च विविधैर्युताः। परद्रव्यापहाराश्च परव्यसनमोहिताः कथं न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवन् दानेनाल्पेन केनचित् पापं प्रशममायाति येन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच साधु साधु महाभाग गुह्यमेतद् उदाहृतं यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णुनिन्द्रदैवतैः। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। ततो मागे तु सम्प्राप्ते शुचिः स्नातो जितेन्द्रियः कामक्रोधाभिमानेर्ष्या लोभपैशून्यवर्जितः देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणा भूमावपतितं ग्राह्यं गोमयं तत्र मानवः तिलान् प्रक्षिप्य कार्पासं पिण्डकांश्चैव कारयेत्। अष्टोत्तरशतं चैव नात्र कार्या विचारणा ततो मागे च सम्प्राप्ते ह्यादौ चैव भवेद् यदि। मूले वा कृष्णपक्षस्य एकादश्यां नियमं ततः गृह्णीयात् पुत्रफलदं विधानं तत्र मे शृणु। देवदेवं समभ्यर्च्य सुस्नातः प्रयतः शुचिः कृष्णनामानि संकीर्त्य क्षुज्रिम्भासु च सर्वदा। रात्रौ जागरणं कुर्याद् रात्रौ होमं च कारयेत् अर्चयेद्देवदेवेशं शङ्खचक्रगदाधरं चन्दनागरुकर्पूरैर्नैवेद्यैः शर्करादिभिः संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः कूष्माण्डैर्नारिकेलैश्च यथवा बीजपूरकैः सर्वाभावे विप्रेन्द्र सस्तं पूगिफलं तदा। अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालोत्वम् अगतीनां गतिप्रदा। संसारार्णवमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्तेस्तु महापुरुषपूर्वज। गृहाणार्घ्यं मया दत्तं लक्ष्म्या सह जगत्पते ततस्तु पूजयेद् विप्रम् उदकुम्भं प्रदापयेत्। छत्रोपानः वस्त्रैश्च कृष्णो मे प्रीयतामिति कृष्णाधेनुः प्रदातव्या यथाशक्त्या द्विजोत्तमा। तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणः स्नानप्राशनयोः शस्ताः श्वेताः कृष्णास्तिला मुने तान् प्रदद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तम। तावद्वर्षसहस्राणि स्वर्गलोके महीयते तिलस्नायि तिलोद्वर्ति तिलहोमी तिलोदकी तिलभुक्तिलदाता च षट्तिलः पापनाशकाः। नारद उवाच कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन षट्तिलैकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादव। श्रीकृष्ण उवाच शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत्कथयामि ते। मृत्युलोके पुरा यासीत् ब्राह्मणी तत्र नारद व्रतचर्यरता नित्यं देवपूजारता तदा।
मासोपवासनिरता मम भक्ता च सर्वदा कृष्णोपवाससंयुक्ता मम पूजापरायणा शरीरं क्लेशितं नित्यम् उपवासैर्द्विजोत्तमः दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालं महामतिः अतिकृच्छ्ररता सा तु सर्वकालेषु वै द्विज शुद्धमस्याः शरीरं हि व्रतैः कृच्छ्रैर्न संशयः अर्थिनं वैष्णवं लोकं कायक्लेशेन वै तया न दत्तमन्नदानं हि येन तृप्तिः परा भवेत् एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः कापिलं रूपमास्थाय भिक्षापात्रेण याचिता ब्राह्मण्योवाच कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागतः पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी तया कोपेन महता मृत्पिण्डस्ताम्रभाजने क्षिप्तो यावत् तया देव्या पुनः स्वर्गं गतो द्विज ततः कालेन महता तापसी सुमहाव्रता कदाचित् स्वर्गमायाता व्रतचर्या प्रसादतः मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोरमं सञ्जातं चैव विप्रर्षे धान्यकोशादिवर्जितं गृहं यावन्निरीक्षेत न किञ्चित् तत्र पश्यति तावत् गृहात् विनिष्क्रान्ता ममान्ते चागता द्विज क्रोधेन महताविष्टात्विदं वचनमब्रवीत् मया व्रतैश्च कृच्छ्रैश्च उपवासैरनेकशः पूजयाराधितो देवः सर्वलोकस्य भावनः न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दन ततश्चोक्ता मया सा तु गृहं गच्छ यथा गतम् आगमिष्यन्ति सुतरां कौतूहलसमन्विताः देवपत्न्यस्तु त्वां द्रष्टुं विस्मयेन समन्विताः द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्ययाचनात् एवमुक्ता गता सा तु यदा वै मानुषी तदा अत्रान्तरे समायाता देवपत्न्यश्च नारद ताभिश्च कथितं तत्र त्वां द्रष्टुं हि समागताः द्वारम् उद्घाटय त्वं च पश्यामस्त्वां शुभानने मानुष्युवाच यदि द्रष्टुं मया कार्यं सत्यं वाच्यं विशेषतः ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात् एकापि तत्र नाबाधित् षट्तिला व्रतनामतः अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया ततो द्वारं समुद्घाट्य दृष्टा ताभिश्च मानुषी सातीव सुन्दरी चासीत् नयनानन्दकारिणी न देवी न च गन्धर्वी नासुरी न च पन्नगी दृष्टा पूर्वं मया नारी ईदृशी सा द्विजर्षभः रूपकान्तिसमायुक्ता क्षणेन समपद्यत धनं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च सर्वं गृहं सुसम्पन्नं षट्तिलायाः प्रसादतः अतितृष्णा न कर्तव्या वित्तसाठ्यं विवर्जयेत् आत्मवित्तानुसारेण तिलान् वस्त्रादिदापयेत् लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेद् वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणात् अनेन विधिना राजन्तिरदानान्न संशयः मुच्यते पातकैः सर्वैर्नात्र कार्या विचारणा दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं नानर्थभूतो नायासः शरीरे मुनिसत्तमः दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं नानर्थभूतो नायासः शरीरे मुनिसत्तमः इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे माघकृष्णैकादशी षट्तिला माहात्म्यं समाप्तम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले आजकी एकादशीको महात्म्यलाई मूल पाठका क्रमले श्रवण गऱ्यौँ। अब हामी केही बेर कथालाई पान गर्नेछौँ। आजको महिमा गान गर्नका निमित्त श्रोता साक्षात् दाल्भ्य ऋषि हुनुहुन्छ अनि वक्ता हुनुहुन्छ पुलस्त्य ऋषि। यी दुई ऋषिहरूको संवाद छ। यसभित्र नारदजी र भगवान श्रीकृष्णको उपसंवाद पनि संग्रहित छ। दाल्भ्य ऋषिले सोध्नुहुन्छ पुलस्त्यलाई, मर्त्यलोके तु सम्प्राप्ताः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च ह्यन्यैश्च विविधैर्युताः। यो मर्त्यलोकमा व्यक्ति जब आउँछ, खास गरी मनुष्य देहमा प्राप्त भएको यो जीवात्मा, यसले जीवनमा अत्यधिक अपराध नै अपराध गरिरहेको हुन्छ। पुण्य भने लेस मात्र बन्न सकेको हुन्न, पापको बडो ठुलो राशि बनिसकेको हुन्छ। हेरी चाहिँ त्यस्ता पाप गर्ने ती जीवात्माहरू, खास गरी मनुष्य देहमा आएको त्यो जीव जसले ब्रह्महत्यादि पापहरू गरेको छ, अनेक प्रकारका अपराधहरू गरेको छ, अर्काको सम्पत्ति हरण गरेको छ, त्यसै गरी व्यभिचारी बनेको छ, अखाद्य चिज खान्छ,
नगर्ने काम गर्दछ, उसले नगर्नुपर्ने अपराध कति गर्यो त्यसको कोही लेखाजोखा रहँदैन एक जीवनमा पनि भने त्यस्ता जीवात्माको सद्गति कसरी हुन सक्दछ र? यिनीहरूको त निश्चित छ नरक गमन। तर आज म यो जिज्ञासा गरिरहेको छु, हे गुरु, त्यस्तै अपराधी भए तापनि नरक जानबाट बच्नका लागि केही त्यसका लागि उपाय छ कि? त्यस्तो सहज उपाय छ भने हजुरले आज्ञा गरिबक्सियोस्। कथम न यान्ति नरकान ब्रह्मन ब्रूहि। कसरी जाँदैन नरक, त्यसलाई बताइदिबक्सियोस्, रहस्यका साथ बताइदिबक्सियोस्। प्रयास गर्न नपरोस्, थोरै दान गर्नाले मात्रै पनि उसका सारा पापहरू नाश भएर जाउन्, त्यस्तो कोही उपाय छ भने हे गुरुदेव त्यो आज्ञा होस्। पुलस्त ऋषि गदगद हुनुभयो। दाल बेला सम्बोधन गर्दै भन्नुहुन्छ, हे ऋषि, तपाईँले जो जिज्ञासा गर्नुभएको छ नि, अत्यन्तै लोकको उपकारक जिज्ञासा। कसैले प्रश्न गरोस्, त्यसको समाधान आफ्ना लागि मात्रै बन्यो भने त्यो उति राम्रो हुँदैन। तर आफू प्रतिनिधि पात्र भएर जिज्ञासा गरेर सबै लोकको कल्याणका निमित्त उत्तर आउन सकोस्, त्यो प्रश्नलाई सम्मान गर्नुहुन्छ ज्ञानीहरूले। तपाईँले त्यस्तै प्रकारको प्रश्न गर्नुभयो। साधु साधु महाभाग, अत्यन्तै सुन्दर प्रश्न गर्नुभएको छ। यस्तो रहस्य जसलाई आजसम्म कसैले सोधेका पनि थिएनन्। ब्रह्मा, विष्णु, इन्द्र, अरू देवताहरू कसैले यसको उपदेश पनि गर्नुभएको थिएन। त्यस्तो रहस्यको उद्घाटन गरिरहेको छु, सुन्नुहोस्। तपाईँले जे सोध्नु भएको छ यसका विषयमा। जब माघ महिना प्राप्त हुन्छ, माघ महिना लाग्ने बित्तिकै व्यक्तिले अलि विशेष रूपले आफ्नो शरीरको शुद्धिलाई ख्याल गर्नुपर्छ। भन्नका निमित्त पनि माघ स्नान, मकर स्नान भनेर शास्त्रले अति सुन्दर ढङ्गबाट बताउनु भएको छ र यसको फलश्रुति पनि धेरै बताउनु भएको छ। त्यसो हुनाले अरू बेला गरिने स्नान र माघमा गरिने स्नानमा फरक पर्दछ। यसै पनि गर्मीका समयमा व्यक्तिले 2 पटक 4 पटक जतिपटक पनि नुहाइदिन्छ, तर शीतकालमा स्नान गर्न अलिकति हिम्मत चाहिन्छ, त्यसमा पनि ठन्डा जल होस्। त्यसो हुनाले माघ महिना प्रारम्भ भइसकेपछि स्नान गर्ने विशेष रूपले आफ्ना इन्द्रियहरूलाई अधीनमा राख्ने, काम, क्रोध, अभिमान, ईर्ष्या, लोभ, त्यसैगरी निन्दा इत्यादि दुर्गुणहरूबाट बचेर रहने। भगवान जो सर्वेश्वर नारायण हुनुहुन्छ, देवताका पनि देवता, उहाँलाई मनसा स्मरण गर्नुपर्दछ। स्नान गरेका समयमा पनि भगवानको चिन्तन गर्दै गर्दै स्नान गर्ने। आपो नारायणोद्भूता तस्यता अयनम पुनः तस्मात् नारायणम देवम स्नानकाले स्मराम्यहम। शास्त्रले यही नै भन्दछन्। सारा तीर्थहरूको आह्वान गर्ने, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिम कुरु। यो जो स्नान गर्न लागिरहेको नदी हो अथवा जलाशय हो, यहाँनिर तमाम कावेरी आदि गरेका नदीहरू सबैजना सन्निधि प्रदान गर्नका निमित्त आइबक्सियोस्। सबै नदीहरू यहाँ नै आएर मिलिदिनुहोस् भनेर सर्वतीर्थको भाव गरेर त्यहाँ स्नान गर्नुपर्दछ। जलमा भगवान नारायण शयन गरिबक्सन्छ। त्यसकारणले आपो नारायणोद्भूता तस्यता अयनम पुनः। भगवानबाटै प्रकट भएको यो पृथ्वी, जल, तेज, वायु, आकाश गरेका प्रकृतिका यी पृथक पृथक तत्त्वहरू सबै र त्यही आफूले सृष्टि गरिबक्सेको जलमा नै भगवान शयन गरिबक्सन्छ। त्यसो हुनाले जलसाई भगवानलाई नै हामीले स्नान गर्ने समयमा सम्झनुपर्छ, भगवानलाई सम्झने। देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणा। आफ्ना हात गोडाहरू सबै धोएर अनि नदीमा, जलाशयमा स्नान गर्ने, पवित्र वस्त्रहरू धारण गर्ने, तिलक धारण इत्यादि सम्पन्न गर्ने र विशेष गरिकन जो देशी गाई, लोकल गाई भन्छौँ हामी, जुरो भएको गाई, त्यस्ता गाईले गोब्ड्याउने समयमा त्यो गोबर जमिनमा झर्नुभन्दा पहिले हात थापेर सङ्ग्रह गर्ने। एकपटक सङ्ग्रह गरेकाले पुग्दैन। त्यसकारणले त्यो माघ लागेबाट
यी एकादशी आउने क्रमसम्म आफूलाई आवश्यकता पर्ने गरिकन त्यसरी हातमा थापेर ती गाईको गोबरलाई भेला गर्नुपर्दछ। भूमौ अपतितं ग्राह्यं गोमयं तत्र मानवः तिलान प्रक्षिप्य कार्पासं पिण्डकांश्चैव कारयेत्। त्यस पछाडि त्यो गोबर सुक्नुभन्दा पहिल्यै गोबरमा तिल लगाइदिने अनि कपास लगाइदिने र त्यसलाई गोलो गोलो बनाएर 108 सङ्ख्याका पिण्डहरू तयार गर्ने। सौरमान अनुसारले माघ लाग्ने बित्तिकै यो क्रम प्रारम्भ गर्न पनि सकिन्छ, अथवा कहिलेकाहीँ चान्द्रमान अनुसार माघ महिना अलि पर जाने अथवा पुसमै आएर प्रवेश हुने यस्तो पनि हुनसक्छ। त्यसकारणले कहिलेकाहीँ पुसकै दिनमा माघ आउन थालेको छ चान्द्रमान अनुसारले भने त्यसबेला कृष्णपक्ष लाग्ने बित्तिकै प्रतिपदा तिथिबाट सुरु गरिहाल्नुपर्छ, किन समय रहँदैन त्यो बनाउनका लागि। अब एकादशी पुसकै दिन पर्दै गरेको हुनसक्छ, यस उसले माघ कृष्णपक्ष लाग्ने बित्तिकैबाट यो कार्यलाई प्रारम्भ गर्ने, गोबर सङ्ग्रह गर्ने, तिल लगाएर कपास लगाएर 108 सङ्ख्यामा त्यो गोबरका डल्लाहरू बनाएर राख्ने। गृह्णीयात् पुत्रफलदं विधानं तत्र मे शृणु। यो केका निमित्त गरिएको छ भने फल प्राप्तिका निमित्त। फल जस्ता प्रकारका पनि हुन सक्छन्, धर्म अर्थ काम मोक्ष, त्यसमा पनि विशेष गरिकन सन्तान सुख प्रदान गर्ने व्रतका निमित्त यो उपक्रम हो भनेर जान्नुपर्छ। जो देवताका देवता हुनुहुन्छ भगवान सर्वेश्वर, एकादशीका अधिदेव हुनुहुन्छ नारायण। उहाँका अनेक नामहरू हुन सक्छन्, केशव, दामोदर, गोविन्द, माधव आदि गरेका। तर भगवान शङ्खचक्र गदा पद्मधारी प्रभु श्रीमन्नारायण प्रभु नै एकादशीका मूल देवता हुनुहुन्छ। हामीले पहिलेबाट सुन्दै आइरहेका छौँ। प्रत्येक दिन स्नान गर्ने, शुद्ध पवित्र भएर भगवानको अर्चना गर्ने तुलसीद्वारा भगवानका नामको सङ्कीर्तन पनि गर्नुपर्दछ। कृष्ण नामानि सङ्कीर्त्य क्षुद्रिम्भासु च सर्वदा। सहज अवस्था मात्र होइन, आफूले स्नान गरेर भगवानको सेवा गरेका समयमा हरे राम हरे कृष्ण आदि गरेका नाम सङ्कीर्तन गर्नु यो त सदैव गरिरहनु पर्ने हो। त्यसमा पनि विशेष अवस्थामा जति बेला हामीलाई हाच्छिउँ आउँछ अथवा हाई आउँछ अथवा कुनै आपत्ति दिने त्यस्ता प्रकारका केही चिजहरू देखिन्छन्, डर लाग्ने अवस्था हुन्छ अथवा ठक्कर लाग्छ, ठेस लाग्दछ, त्यसबेला सहसा आफ्ना मुखबाट भगवानको नाम आउने त्यस्तो अभ्यास गर्नुपर्दछ। भागवतमा पनि बताउनुहुन्छ सुतजीले ऋषिहरूलाई, पतितस्खलितश्चार्तः छुत्वा वा विवशो ब्रुवन् हरये नम इत्युच्चैर मुच्यते सर्वपातकात्। हाच्छिउँ आउँदा होस् अथवा हाई आउँदा होस् अथवा लडेका अवस्थामा होस् अथवा स्खलन हुँदा होस्, आपत्तिका समयमा हरये नमः भनेर भगवानको नाम लिने हो भने उसका सबै प्रकारका पापहरू नाश भएर जान्छन्। भगवानका नाम पाप राशि नाश गर्नका निमित्त सफल औषधि समान हुन्। त्यसो हुनाले हेर्नु, आपत्तिका समयमा अरू कुनै शब्दहरू बोल्ने अथवा अश्लील शब्द बोल्ने त्यस प्रकारको अभ्यास जीवनमा बनाउनुहुन्न। जति कष्ट होस् त्यति भगवानको नाम बन्न सकोस्। हे गोविन्द, हे राघव, हे रघुनन्दन, हे कृष्ण, हे नारायण, हे माधव, यस प्रकारका नामहरू सहसा आफ्ना मुखबाट आइ नै रहन्, त्यस्तो अभ्यास गर्नुपर्दछ। अब एकादशी आओस्, एकादशीका समयमा ती आफूले बनाइएका 108 गाईका गोबरका ती डल्लाहरू जसमा तिल पनि मिसाइएको छ अनि कवास पनि मिसाइएको छ हो, ती सङ्ग्रह गरेर राखिएको छ। अब रात्रि आउन सुरु भयो। एकादशीका दिन त जसरी पहिले बताइएको छ त्यसै गरी रहने, दशमीका दिन जे गर्नुपर्छ त्यसै गरी रहने र एकादशीका दिन जसरी भगवानको आराधना वन्दना गर्ने, कीर्तन गर्ने, उपवास गर्ने, सकेसम्म निराहार रहने, नसक्दा फलाहार गर्ने, नसक्दा अल्पाहार गर्ने, यी प्रक्रियाहरू जस्ताका तस्तै नै बुझ्दै जानुपर्छ हामीले। त्यसरी रहने र रात्रिका समयमा ती 108 गोबरका ती डल्लाहरूद्वारा
भगवानको नामद्वारा अग्निमा हवन गर्नुपर्दछ। होमम चकारयेत अर्चयेत देवदेवेशम शङ्खचक्र गदाधरम। भगवान यज्ञ नारायणको आराधना गर्ने त्यहाँ विधिवत अग्निस्थापना गरेर अग्नि संस्कार सम्पन्न भयो, पूर्वाङ्ग सम्पन्न भयो। त्यस पछाडि भगवानका पवित्रतम नामद्वारा ती गोबरका डल्लाहरूद्वारा अग्निमा हवन गर्नुपर्दछ। भगवान शङ्खचक्र गदा पद्मधारी प्रभु त्यस्ता भगवानको अर्चना पनि गर्ने। विशेष गरिकन भगवानका 1000 नामहरू छन्, अष्टोत्तर नामहरू छन्। ती नामद्वारा ओम केशवाय नमः, ओम नारायणाय नमः, माधवाय नमः, ओम गोविन्दाय नमः आदि नामद्वारा तुलसीको अर्चना भगवानलाई समर्पण गर्ने। यसैगरी सुगन्धित चन्दन प्रभुलाई समर्पण गर्ने। चन्दना गरु कर्पूरैर नैवेद्यैः शर्करादिभिः। सुन्दर तिलक लगाइदिने भगवानलाई। भगवान ऊर्ध्वपुण्डधारी हुनुहुन्छ। भगवान सर्वेश्वर नारायण उहाँको चाहे रामावतार होस्, कृष्णावतार होस्, त्यस समय भगवानले यसै गरी ऊर्ध्वपुण्ड लगाउनु भएको हुन्छ। उँभो फर्किएको पुण्ड भनेको तिलकलाई ऊर्ध्वपुण्ड भनिन्छ। कोही कोही पागलहरू जो शास्त्र र सज्जनको सङ्गत गरेका छैनन्, उनीहरूले बनाएका चित्रहरू कहीँ कहीँ देखिन्छ। हेर्नु, भगवानलाई पनि त्रिपुण्ड लगाइदिएको, गाईलाई त्रिपुण्ड लगाइदिएको, सुधामाजीलाई त्रिपुण्ड लगाइदिएको, यस प्रकारको उद्दण्डता देखिन्छ। परन्तु शास्त्रको यो मत होइन। हेर्नु, ऊर्ध्वपुण्ड भनेकै भगवान विष्णुको स्वरूप हो र यहाँ बिचमा भएको श्री साक्षात् जगतजननी लक्ष्मीजी हुनुहुन्छ। किन भगवानलाई छोडेर कहिल्यै पनि लक्ष्मीजी अलग रहनुहुन्न। यो कुरा बुझ्नुपर्छ हामीले। त्यस कारणले विष्णु व्रत, वैष्णव व्रत, एकादशी यस समयका देवता भगवान नारायण नै हुनुहुन्छ। हामीले प्रारम्भबाटै सुन्दै आएका छौँ। र भगवानलाई समर्पण गर्दा ऊर्ध्वपुण्ड र तिलक नै समर्पण गरिदिने। बाबाहरूले व्रत लिनुभएको छ भगवान सर्वेश्वरलाई सुन्दर तिलक लगाइदिने। आमाहरूले व्रत लिनुभएको छ गोपालजीलाई तिलक लगाइदिने। बालगोपाल भगवानलाई अथवा चित्रपटमा गरिएको छ भने त्यही नै ऊर्ध्वपुण्ड समर्पण गर्नुपर्दछ, तिलक लगाइदिनुपर्छ। सुगन्धित अगरबत्ती, अगरबत्तीमा पनि अहिले बजारमा किन्दै गरिएका अगरबत्तीहरू केवल धुवा मात्रै आउँछन् अनि एकछिन बालिसक्दा त्यो धुवाले नबोल्न सकिन्छ, सास रोक्दछ। त्यो पूजा गर्नेलाई त्यति असर गर्छ भने त्यो पूजा लिनेलाई कति असर गरेको होला। आफूलाई जुन कुरा लाग्दैन, आफ्नो लागि त्यो सहन नै हुँदैन भने आफ्ना इष्टदेवलाई पनि त्यो सहन हुँदैन भन्ने जान्नुपर्दछ। यदन्न पुरुषो भवति तदन्नास्तस्य देवताः। शास्त्रले यही नै बताउनु भएको छ। व्यक्तिले जे आफूले स्वीकार गर्दछ आफ्ना लागि हुन्छ, त्यही नै आफ्ना इष्टदेवका लागि पनि। त्यसो हुनाले सुगन्धित त्यस्ता अगरबत्तीहरू जलाइदिने। पिरो अगरबत्ती अनि अनेक प्रकारका रसायनयुक्त जसले असर गर्दछन् त्यस्तो बाल्नुहुन्न। बरु त्यस्ता समयमा केही लागेन भने कपुर मात्रै जलाइदिनु। त्यो कपुरको सुगन्ध नै अगरबत्ती भनेर भाव गरिदिनु र कपुर त्यो दीप पनि हुन्छ। यसरी गर्नुपर्दछ। कर्पूरैः नैवेद्यैः शर्करादिभिः। अत्यन्तै सुन्दर सक्कर मिलाइएको त्यस प्रकारको नैवेद्य भगवानलाई समर्पण गर्नुपर्छ। संस्मृत्य नामना च ततः कृष्णाख्येन पुनः पुनः। यी सेवाहरू गरिरहँदाखेरि भगवानको नामको स्मरण गर्ने। अनेक मन्त्र भन्न जानिएन भने कमसेकम हरे राम हरे कृष्ण यो मन्त्र त उच्चारण गरिरहन सकिन्छ। भगवानको नाम उच्चारण हुन सक्छ। प्रेमसँग ती सामग्रीहरू समर्पण गर्दै जाने। आचार्यबाट प्राप्त भएको मन्त्र छ भने त्यो दीक्षित मन्त्र, त्यो मन्त्रको अनुसन्धान गर्दै गर्दै यी उपचारहरू समर्पण गर्ने। छैन भने भगवानका पावन नामहरू सम्झँदै सम्झँदै भगवानलाई यी चिजहरू समर्पण गर्नुपर्दछ, पुनः पुनः बार बार। त्यस पछाडि विशेष प्रकारको अर्घ्य प्रदान गर्ने विधि छ। आजकी एकादशीमा जहाँ त्यो अर्घपात्रमा कुबिन्डो होस् अथवा नरिवल अथवा बिमिरो, त्यो पनि सम्भव भएन भने सुपारी, त्यो अर्घ तयार गरिएको छ त्यहाँ पञ्चामृत इत्यादि लगाएर त्यसमा त्यो सुपारी लगाएर अनि पूर्व फर्किएर भगवान सर्वेश्वरका अघिल्तिर एउटा सुन्दर पात्र राखिदिने। चाँदीको होस्, सुनको होस् अथवा
पित्तलको होस्, भएन भने एउटा बोहता दुनाहरू केही राखिदिने। तर अर्घ्य जल अथवा अर्घ्य समर्पण गर्नुपर्दा जहाँ दुध दही इत्यादि मिलाइएको हुन्छ त्यो तामाका पात्रमा भने राख्नुहुन्न, बनाउन पनि हुन्न र भगवानलाई समर्पण गर्दाखेरि पनि त्यो तामाका पात्रमा खन्याउनुहुन्न। हामीले पहिले पनि श्रवण गर्दै आइरहेका छौँ। तामाका भाँडामा दुध दही घिउ गोमूत्र र गोबर यो राख्ने हो भने त्यो साक्षात गोमांस समान हुन्छ, त्यति तुच्छ हुन्छ। त्यसकारणले कहिल्यै पनि तामाका भाँडामा यी चिजहरू राख्न हुन्न। व्यक्तिले जे देखेको छ त्यही गर्दै गर्दै आइरहेको हुन्छ, किन शास्त्र सङ्गत गर्ने उसलाई अवसर मिलिरहेको हुन्न। जब सुनिन्छ जानिन्छ अनि आफूले गरिएका नगर्ने काम छन् भने त्यसलाई तत्काल छोड्नुपर्छ। केही छैन भने एउटा दुना पातहरू केही राखिदिने, त्यसमा समर्पण गर्ने त्यो अर्घ्य, तर तामाका भाँडामा राख्न हुन्न। अर्घ्य चढाउँदा जस्तो कि कसैले आरती गर्ने अनि आरतीमा अर्घ्य चढाउनु भनेर त्यो जल्दै गरेका आरतीमा निभ्ने गरी अर्घ्य चढाएको पनि देखिन्छ। आरतीमा अर्घ्य चढाइएको होइन, त्यो त आरती जसको गरिँदैछ त्यस्ता भगवान सर्वेश्वरलाई समर्पण गरिएको त्यो अर्घ्य हो। आरतीलाई योग्य ठाउँमा राखिदिने। आरती गरिसकेपछि त्यस पछाडि भगवानका अघिल्तिर सुन्दर अघि भनिएको जस्तो कटौरो होस् अथवा एउटा दुनाहरू केही राखेर त्यसमा अर्घ्य समर्पण गर्नुपर्छ। त्यो आरतीलाई गरिएको अर्घ्य समर्पण होइन, मन्त्रले पनि त्यसो भन्दैन। त्यसो हुनाले त्यो आरतीमा अर्घ्य चढाउनुहुन्न, भगवानमा चढाउने हो त्यो अर्घ्य। अनि भगवानमा चढाउने भनेर सर्वेश्वर सालग्राम राखिएको छ अथवा प्रतिमा राखिएको छ त्यहीँ लगेर एकदमै खन्याउने पनि होइन। अघिल्तिर भाव गरेर त्यो अर्घ्य एउटा सुन्दर सुनका चाँदीका अथवा पित्तलका काँसका कुनै कटौरी, भएन शुद्ध स्टिलकै कटौरी छ भने त्यो राख्ने, जुठो नहालेको आफूले खाने नगरेको, त्यो पनि सम्भव छैन भने एउटा दुनो राखेर त्यसमा त्यो अर्घ्य समर्पण गर्नुपर्दछ। यसरी भगवानलाई त्यो अर्घ्य समर्पण गर्ने। अर्घ्यम दत्वा विधानेन पूजयित्वा जनार्दनम, भगवान सर्वेश्वरको पूजन अर्घ्यद्वारा समर्पण गर्ने भन्ने मन्त्र पनि यही छ। कृष्ण कृष्ण कृपालोत्वम अगतीनां गतिप्रद संसारार्णवमग्नानां प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना सुब्रह्मण्य नमस्तेस्तु महापुरुषपूर्वज। गृहाणार्घ्यं मया दत्तं लक्ष्म्या सह जगत्पते। यसको मन्त्र यही हो, हे भगवान कृष्ण हजुर अगतिका पनि गति हुनुहुन्छ। जसका कोही गति छैनन्, कोही रक्षक छैनन्, त्यस्तालाई रक्षा गर्नेवाला हजुर नै हुनुहुन्छ। संसार सागरमा डुबेकालाई उद्धार गर्नेवाला हजुर हुनुहुन्छ। हे भगवान, हे परमेश्वर हजुर प्रसन्न हुनुहोस्। हजुरका नेत्र सुन्दर फक्रिएका कमलदल जस्ता छन्। विश्वलाई आफूबाट प्रकट गर्नुभएको छ, विश्वका आकारले आफै नै रहनुभएको छ। ब्राह्मणका भक्त हुनुहुन्छ, सज्जनहरूद्वारा उपास्य हुनुहुन्छ। हजुर सबैका पूर्वज हुनुहुन्छ, किनभने भगवानबाटै जगतको सृष्टि भयो। ब्रह्मा शङ्कर आदि गरेका देवताहरू सबै भगवान नारायणबाट प्रकट भएका हुन्। भगवानका नाभिबाट कमल, कमलबाट ब्रह्मा, ब्रह्माका क्रोधबाट भगवान शङ्कर प्रकट हुनुभएको। त्यसो भएको हुनाले हजुर महापुरुष पूर्वज, हजुर महापुरुष पनि हुनुहुन्छ र सबैभन्दा पूर्वज हजुर होइबक्सन्छ। हे जगतका पति, हे जगतका रक्षक, हे भगवान, हजुर लक्ष्मीजीले शहीद भएर यो अर्घ्यलाई ग्रहण गरिबक्सियोस्। गृहाणार्घ्यम मया दत्तम, मैले दिएको यो अर्घ्य हजुरले स्वीकार गरिबक्सियोस्। यसबाट के जान्नुपर्छ भने यो जो अर्घ्य प्रदान गरिँदैछ त्यो भगवानलाई नै हो। भगवानलाई रमया सहितो हरे अथवा राधया सहितो हरे इत्यादि भन्छौँ हामी। लक्ष्मीजीले शहीद भएका भगवान, राधिकाजीले शहीद भएका भगवान, सीताजीले शहीद भएका भगवान, हजुरले यो अर्घ्य ग्रहण गर्नुहोस्। त्यसकारणले अर्घ्य दिनुपर्ने कहाँ हो? भगवान कहाँ, आरतीमा अर्घ्य खन्याउने होइन। त्यस पछाडि ब्राह्मणको पूजन गर्ने, जो ज्ञानानुष्ठान सम्पन्न हुनुहोस्, भगवानका अनन्य भक्त हुनुहोस्, त्यस्ता ब्राह्मणको यथोचित पूजन गरिसकेर अनि सुन्दर शर्बत सहित भएको त्यो घडाको दान गर्नुपर्दछ।
उदकुम्भम प्रदापयेत। आफ्नो शक्ति अनुसार उहाँलाई छाता दान गरिदिने, जुत्ता दान गरिदिने, वस्त्र दान गरिदिने। यी दान गरिरहँदाखेरि भन्ने मन्त्र चाहिँ यही हो, कृष्णो मे प्रियताम। मैले यो जे समर्पण गर्दैछु यसबाट मेरा भगवान श्री कृष्ण प्रसन्न हुनुहोस्। हामीले जति पनि समर्पण गर्दछौँ नि त्यो सबै चिज लिने भनेको भगवान श्री कृष्णले नै हो। त्यसकारणले हामी कार्य गरिसक्छौँ अनि सर्वम श्री कृष्णार्पणमस्तु, यो सबै भगवान श्री कृष्णका लागि बनोस्, भगवानका लागि बनोस्। किन भगवानले रामावतारमा पनि मलाई यति चढाऊ उति चढाऊ केही पनि भन्नु भएन, अरू अवतारमा पनि त्यसरी बताउनु भएन। तर कृष्णावतारमा भने एकदमै भगवानले कडाइका साथ भन्नुभयो, यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत् कुरुस्व मदर्पणम। जे गर्छौ यत् करोसि त्यो पनि मलाई नै समर्पण गर, त्यो कर्म। त्यसै गरी जे खान्छौ त्यो पनि मलाई नै समर्पण गर, जे हवन गर्छौ त्यो पनि मलाई नै समर्पण गर, जे दान गर्छौ त्यो पनि मलाई नै समर्पण गर। यत् तपस्यसि कौन्तेय, तपस्या गर्छौ नि त्यो तपस्याको फल पनि मलाई नै समर्पण गर, अनि मात्र तिम्रो कार्य सिद्धि हुन्छ, भगवानले बताउनु भएको छ। त्यसकारणले हामीले गरेका सारा कर्महरू समर्पण गर्ने भगवानलाई नै हो। ब्राह्मण भगवानकै प्रतिनिधिका रूपले रहनु भएको छ। त्यस हुनाले हामीले त्यो छाता चढाउँदा होस्, जुत्ता होस् अथवा वस्त्र होस्, द्रव्य होस्, अन्न होस्, जे हामी समर्पण गर्दै गर्दै जान्छौँ नि भन्ने चाहिँ श्रीकृष्णार्पणमस्तु। कृष्णो मे प्रियताम, मलाई अरू कुनै प्रकारको फलको आशा छैन, मसँग मेरा भगवान श्रीकृष्ण प्रसन्न होइबक्सियोस् भनेर नै समर्पण गर्ने शक्ति छ। त्यस्ता व्यक्तिले कहिले गाई दान गर्नुपर्दछ, छैन भने गोदान, जो निष्क्रिय द्रव्य हुन्छ त्यो राखेर दान गर्नुपर्छ। र विशेष गरिकन तिलको पात्र दान गर्ने, जुन पात्रमा पूर्णतया तिल भरिएको छ त्यो दान गर्ने ब्राह्मणलाई। दुई प्रकारका तिलहरू विशेष रूपले रहन्छन्, एउटा सेतो तिल, अर्को कालो तिल। सेतो तिल स्नानका निमित्त, त्यसै गरी कालो तिल ग्रहण गर्नका निमित्त, भोजनका निमित्त। स्नान प्राशनयोः स्वस्थाः श्वेताः कृष्णास्तिला मुने तान प्रदद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तम। अब अर्को एउटा रहस्य के छ भने विशेष दिनदेखि अतिरिक्त त्यो तिललाई भोजन गर्न हुन्छ भनेर त्यो तिललाई सेक्न हुन्न, भुट्न हुन्न। जस्तो कि माघ सङ्क्रान्तिका दिन भगवानलाई तिलका लड्डुहरू भोग लगाइन्छ। त्यसै गरी षट्तिला एकादशीमा पनि प्रशस्त प्रयोग गरिन्छ, द्वादशीका दिन वितरण गरिन्छ। यो विशेष अवस्थामा मात्रै शास्त्रले विधान गर्नुभएको हो। कालो तिल खाना हुने रहेछ भनेर तिल, त्यसलाई हाम्रो लौकिक भाषामा भन्दा भुट्ने भनिन्छ नि, तिल भुटेर अनि त्यो छोप बनाएर अचारमा लगाएर खाने, यो शास्त्रको नियम होइन। तिल त्यसरी भुट्न पाइन्न। त्यो विशेष अवस्थामा, विशेष व्रतका लागि, विशेष अनुष्ठानका लागि मात्रै तिललाई भोजन गर्ने, यस प्रकारको विधान हामीले जान्नुपर्छ। अनि जति तिल दान गरेको छ उसले जुन पात्रमा राखेर त्यति 1000 वर्षसम्म ऊ स्वर्गमा वास गर्न पाउँछ, स्वर्ग चाहेको छ भने। होइन भने भगवान उति नै प्रसन्न हुनुहुन्छ। जसले निष्काम व्रत गरेका छन्, एकादशी व्रत, यहाँको कुनै प्रकारको फल चाहेका छैनन्, स्वर्ग सुखलाई चाहेका छैनन्, केवल भगवान मुखोल्लासका निमित्त व्रत गरेका छन् भने भगवान प्रसन्न हुनुहुन्छ। तिलका विशेष गरी 6 कार्यहरू छन् जसलाई लिएर नै शास्त्रले षट्तिला भनेर बताउनु भएको छ। तिलस्नायी, तिलोद्वर्ती, तिलहोमी, तिलोदकी, तिलभुक, तिलदाता च षट्तिलाः पापनाशकाः। तिलसँग सम्बद्ध भएर 6 कार्यहरू गरिन्छ। यी 6 कार्यहरूले व्यक्तिका तमाम पाप राशिहरू समाप्त भएर जान्छन्। के हुन् तिनीहरू भन्दा तिलस्नायी, तिलले स्नान गर्ने। यसै गरी तिलोद्वर्ती,
अब तिलको पिना हुन्छ, तेल पेलेका समयमा त्यो पिना लगाएर अथवा त्यो बुके भन्छन्, त्यो तिलको चूर्ण बनेको हुन्छ, त्यो तेल आउने समयमा हो त्यो लगाएर स्नान गर्ने अनि तिल हवन गर्ने। त्यसै गरी तिल मिलाएर त्यो जल दान गर्ने अथवा तिल सहितको जल कर्ममा प्रयोग गर्ने अनि विशेष अवस्थामा तिलको भोजन गर्ने अनि तिलको दान गर्ने, यी 6 कार्यहरू भएको हुनाले षड्तिला भनेर बताइन्छ। विशेष गरी यी षड्तिला प्रयोग आजकी एकादशीका दिन गरिने भएको हुनाले एकादशीलाई नै षड्तिला एकादशी भनेर बताइयो। 6 कार्यहरू गरिए। तिलले स्नान गर्ने, तिल शरीरमा लगाउने, तिलको हवन गर्ने, तिल मिलाएको जल दान गर्ने अथवा पिउने, त्यसै गरी तिल भोजन गर्ने र तिल दान गर्ने। यस प्रकारका तिल दानद्वारा सबै प्रकारका पापहरू नाश हुन्छन् तिलको प्रयोगद्वारा। यो सुन्ने बित्तिकै नारदजीले भगवान श्रीकृष्णसँग सोध्नुभयो, हे प्रभु कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावना षड्तिल एकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोसी यादव। प्रभु हजुर यदि मसँग प्रसन्न हुनुहुन्छ भने हजुर भक्तको हृदयका भावलाई जान्नेवाला हुनुहुन्छ, भक्तका प्यारा हुनुहुन्छ, समर्थ हुनुहुन्छ, सबैलाई जान्नेवाला। षड्तिला एकादशीको फल कस्तो हुन्छ र कस्ताले त्यो षड्तिला एकादशीको फललाई प्राप्त गर्दछन् त्यसलाई उपाख्यानसहित विस्तारपूर्वक बताउनुहोस्। भगवान मुस्कुराउनु भयो। नारद जस्ता भक्तका साथमा भगवान प्रसन्न नभए अरू कोसँग हुने र? भगवानले भन्नुभयो, हे ब्राह्मण सुन्नुहोस्, तपाईँले जो जिज्ञासा गर्नुभएको छ यस विषयमा म एउटा आख्यान तपाईँलाई सुनाउँदैछु। पहिले एक समय मृत्युलोकमा, जसलाई पृथ्वी लोक भनिन्छ, मृत्युलोक भनेको यही लोक हो जहाँ व्यक्तिको जन्म हुन्छ अनि मृत्यु हुन्छ। त्यहाँ एक ब्राह्मणी रहन्थिन्, व्रतमा अत्यन्तै निष्णात थिइन्, सबै प्रकारका व्रतहरू गर्थिन्, नित्य भगवानको सेवा गर्ने, देवताहरूको पूजा पर्याप्त गर्ने, एक महिनासम्म उपवास गर्थिन् यिनी, केही नखाइकन केही नपिकन। अनि विशेष गरी मेरै आराधना गर्थिन्। मम भक्ता च सर्वदा, मेरै विशेष आराधना गर्ने। 2 प्रकारको आराधना हुन्छ, देवताहरूलाई नै अङ्गी मानेर प्रमुख मानेर गरिने आराधना एउटा, अर्को भगवान नै अङ्गी हुनुहुन्छ, मूल हुनुहुन्छ र देवताहरू भगवानका अङ्ग छन् भनेर भगवानको अङ्गका रूपले देवताहरूको आराधना गर्ने। यस प्रकारको 2 प्रकारको आराधना विधि शास्त्रले बताएका छन्। भगवानले भन्नुभयो उनी देवताहरूको पूजा गर्थिन् तर मेरा अङ्गका रूपले मानेर गर्दथिन्। कृष्णोपवास संयुक्ता, भगवान मुखोल्लासकै निमित्त उनको उपवास हुन्थ्यो। पूजा आराधना पनि त्यही नै। शरीरलाई अत्यन्तै कष्ट दिने यिनले नखाएर नपिएर नसुतेर नित्यप्रति उपवास गर्दा गर्दा यिनको शरीर अत्यन्तै सुक्न लागेको थियो। जो दिन दुखी ब्राह्मणहरू हुन्छन्, कुमारीहरू हुन्छन्, अनाथहरू हुन्छन्, उनीहरूलाई पर्याप्त अरू वस्त्र इत्यादि दान गरिदिने, कतिलाई घर बनाएर दान गर्थिन् यिनले। गृहादिकम प्रयच्छन्ति सर्वकालम, कुटी बनाइदिने अनि त्यहाँनेर उनीहरूलाई बस्नका लागि आज्ञा दिने, दान गरिदिने। यस प्रकारका अनेक उपवासहरू यिनले गर्दै गर्दै गइन्। शरीरमा भएका सबै प्रकारका दुर्गुणहरू सकिँदै गएका छन्। मानसिक शुद्धि पनि बन्दै गयो, किनभने उपवासले हामीले ग्रहण गर्ने अन्नमा परिमितता ल्याउँछ। थोरै मात्रै व्यक्तिले ग्रहण गरेको हुन्छ अथवा केही नै खाएको हुन्न। हामीले खाएकै अन्नले हाम्रो मन बन्ने हो। त्यसो हुनाले अन्न शुद्ध ग्रहण गरोस् अथवा थोरै ग्रहण गरोस् अथवा कुत्सित निन्दित अन्न नखाओस्, उसको मन अति शुद्ध बन्दै गइरहेको हुन्छ। त्यस्तै शुद्ध मन भएकी भइन् यिनी ब्राह्मणी। अनि जुन जुन प्रकारका व्यक्तिहरू आउँछन् सबैलाई दान गर्थिन्। तर एउटा कमी भने यिनमा अवश्य पनि थियो। कोही भिक्षा माग्नका निमित्त कोही वैष्णव आए भने
त्यस समयमा अन्नदान भने यिनी गर्दिनथिन्। अरू सबै दान गर्ने, अन्नदान पटक्कै गर्दैन गर्ने। यस्ती थिन् अर्थिनं वैष्णवं लोकं कायक्लेशेन वैतया न दत्तम अन्नदानं हि येन तृप्तिः परा भवेत्। अन्नदानद्वारा नै व्यक्तिलाई तृप्ति मिल्दछ। किनभने अरू सबै चिज दिँदै जानु कहिल्यै पनि भयो भन्दैन। दिएको दिए गर्ने भने हो यसले त दिन्छ भनेर झन्झन झन् व्यक्ति धाएको धाइ गर्छ। त्यहाँ हो फलानाले दिन्छ, त्यहाँ कम्बल बाँड्छन् अरे, अथवा त्यहाँ लड्डु बाँड्छन् अरे, अथवा त्यहाँ अरू केही दिन्छन् अरे भन्ने थाहा पाएपछि व्यक्ति कुदै गर्छ। त्यहाँनिर नदिने व्यक्तिका अघिल्तिर कोही जाँदैन। किन कुदेको हो भन्दा उसले जति पाइरहेको छ त्यसले उसलाई तृप्ति भइरहेको छैन। त्यस कारणले अरू केही चिज दिएर पनि, पैसा दिएर होस्, वस्त्र दिएर होस्, अरू कुनै चिजले पनि व्यक्तिलाई भोग गराउन सकिन्न। जब अन्नदान गरिन्छ नि, भोजन, त्यो भोजन गराउने भने ऊ बाध्य भएर भयो भन्छ, मलाई पुग्यो भन्छ। त्यो परम तृप्तिका निमित्त कारण बन्दछ अन्न। त्यो दान ग्रहण गर्दै गर्नेलाई तृप्ति मिलिसकेपछि त्यो दाता हो जो दान गर्दैछ उसलाई पनि तृप्ति मिल्दछ। यो चाहिँ यिनमा अभाव थियो ब्राह्मणीमा। मैले सुने सबै प्रकारको दान गर्छन् अरे, अन्नदान गर्दिनन् अरे। यो जानेर एक वैष्णव जटाधारी महात्माको रूप धारण गरेर नारदजी म पृथ्वीमा गएँ, के गर्दिरहेछन् यिनले भनेर हातमा भिक्षा पात्र लिएर गएको छु। कापिलम रूपमा स्थाय भिक्षा पात्रेण याचिता। गएर भने हे देवी मलाई भोजन दान गरिदिनुहोस्, भोजन दिनुहोस्। म अगाडि गएँ उनका, उनी बाहिर निस्किन्छन्। आएर उनले भनिन् हे ब्राह्मण देवता तपाईँ कहाँबाट आउनुभयो अनि के चाहनुहुन्छ, मैले के दिनुपर्छ? त्यो सुनेर ब्राह्मण वैष्णवको रूप धारण गरेका भगवानले भन्नुभयो देही भिक्षाञ्च सुन्दरी, सुन्दरी मलाई भिक्षा दान गरिदेऊ। के चाहन्छौ भनेर उनी सोधिरहेकी छन्। भगवान भन्नुहुन्छ मलाई भिक्षा देऊ मात्रै। कहाँबाट आइरहेका छौ त्यो सोधिरहेकी छन्। त्यो पनि ब्राह्मणले नबताइसकेपछि एकदम रिसले आगो भइन् उनी। त्यो तामाको भाँडो यसरी भगवानले बोक्नु भएको थियो भिक्षाका लागि। त्यहाँ एउटा माटाको डल्लो उठाएर ल तिमीलाई यही भयो भनेर एकदमै झन्किएर त्यहाँ हालिदिन्थिन्ले। क्षिप्तो यावत तया देव्या पुनः स्वर्गम गतो द्विज। त्यस पछाडि म अब यिनी स्वर्ग त अवश्य पनि आउँछन्, किन धेरै पुण्य गरेकी छन्। अब यिनको के दशा आउँदो रहेछ हेर्नका लागि म पनि स्वर्ग गएँ। नारदजी सुन्दै हुनुहुन्छ, भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ। भगवान स्वर्ग जानुभएको छ, पर्खेर बस्नुभएको छ। धेरै समय बित्यो। ती तापसी अत्यन्तै व्रत धारण गरेकी तिनको शरीर छुट्यो, स्वर्ग पुग्दछिन्। त्यहाँ पुगिसकेपछि उनलाई एउटा विशाल घर त मिलेको छ, किनभने उनले माटाको ढेलो दिएकी थिइन् नि। रिसाएरै दान गरे तापनि त्यो दानका प्रभावले गर्दा उनलाई वहाँ घर मिलेको छ। विशाल छ, त्यो सुन्दर छ। मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोरमं सञ्जातं चैव विप्रर्षे धान्यकोशादिवर्जितं। त्यत्रो महल छ तर न त्यहाँभित्र भोजन गर्ने अन्न छ, न कोही सम्पत्ति छ, केही पनि छैन। रित्तो घर छ। घर सुन्दर भएर के गर्ने, भोजनको सामग्री नभएपछि यताउति कोठा कोठा चार्छिन् स्वर्ग गएर उनी। काहीँ केही खाने चिज छ कि केही पनि छैन। गृहं याव निरीक्षित न किञ्चित तत्र पश्यति, यहाँ छैन। यो कोठामा पो छ कि अथवा यत्रो विशाल महल बनेको छ, यहाँ भण्डार काहीँ भित्र पो राखेको छ कि, अथवा यहाँ भित्र तल अन्डरग्राउन्ड भनिन्छ नि, भित्र भुइँभित्र काहीँ पुरेर पो राखेको छ कि। यता कोट्याउँछिन्, उता हेर्छिन्। तावत गृहात विनिष्क्रान्त बाहिर निस्किन्छन्, यता हेर्छन्, तर पनि काहीँ केही खाने छैन। बडा विचित्र भयो। अलि अगाडि देख्छिन् उनले। म उस बेला भिक्षा माग्नका निमित्त एउटा स्वरूप बनाएर गएको थिएँ। अहिले भने म यहाँ बसेको छु, तर उनले जानिन्, किनभने व्रत थियो उनको। त्यो व्रतका प्रभावले भिक्षा माग्नका निमित्त भगवान नै जानुभएको रहेछ। अनि यहाँ आएर एक कुनामा बसिरहनु भएको छ। मेरो भने यो दुर्दशा भयो। एकदमै रिसाएर उनी पुग्छिन् भगवानका नजिकै। गएर भनिन् मया व्रतैश्च कृच्छ्रैश्च उपवासैः अनेकशः।
मैले के कमी गरेकी थिएँ र जीवनमा, कति कठोर कठोर व्रत गरेकी थिएँ हजुरका निमित्त, धेरै दान पनि गरेकी थिएँ मैले, पूजया आराधितः देवः, हजुरको आराधना पनि त गरेकी थिएँ नि मैले, मन लगाएर गरेकी थिएँ। हजुर जगतका मूल हुनुहुन्छ यो मैले जानेकी थिएँ। यत्रो धेरै व्रत गर्दा, त्यस्तो तपस्या गर्दा पनि आज मलाई मिलेको घर रित्तो घर छ, न केही भोजन गर्ने, न कोही त्यस्ता उपभोग गर्ने सामग्रीहरू छन्। यो के भयो? यो के गरिदिनु भएको मलाई? यिनी एकदमै रन्किएर भगवानलाई भन्दैछन्। भगवान मुसु मुसु हाँस्दै हुनुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, नारदजी सुन्नुहोस्। त्यस बेला मैले उनलाई यस्तो उत्तर दिएँ, देवी ठिकै छ, तिमीले गरेको व्रत मैले थाहा पाएको छु, धेरै उपवास गरेकी छौ, दान पनि अनेक प्रकारको गर्यौ, घर बनाएर दान गर्यौ, आज घर मिल्यो तिमीलाई, मलाई पनि माटाको डल्लो दियौ, आज घर तिमीलाई मिलेको छ। उस बेला अन्न दिएकी भए पो अन्न मिल्थ्यो त तिमीलाई, दिइनौ। तर पनि तिमीलाई म एउटा उपाय बताउँछु, गर है। तिमी त्यही घरमा बस्नु ढोका थुनेर। यस्तै सुन्दरी मानुसी आएकी छन् अरे स्वर्गमा भन्ने थाहा पाएपछि सारा अप्सराहरू आएर ढोका ढकढक्याउनेछन्। ए ढोका खोला भनेर। तिमीले त्यस बेला आवाज पनि नदिनु। जब धेरै प्रार्थना गर्छन् त्यस बेला तिमीले षट्तिला एकादशीको पुण्यको याचना गर्नु। मलाई त्यो पुण्यको फल दिन्छौ भने मात्रै म यो ढोका खोल्छु भनिदिनु। द्वारम नोद्घाटनीयम हि षट्तिला पुण्य याचनात्। त्यस पछाडि तिम्रो सबै प्रकारको अभाव सकिनेछ देवी। यति गर। विचार गरिन, हो भगवानले आज्ञा गर्नुभयो, अब यसै गर्नु पर्यो, अरू त उपाय छैन। अब स्वर्ग आएको रित्तो घर छ, नखाने अन्न छ। बडा विचित्रको स्वर्गवास हुने भयो यो त। जस्तो कि यहाँ कसैको शरीर छुट्यो भने स्वर्गवास भयो भनिदिन्छन्। अब उनको त त्यो स्वर्गबाट स्वर्गवास हुने बेला भयो, किन खान नपाएपछि कहाँ जाने उनले। स्वर्गबाट स्वर्गवास भइसकेपछि फेरि जन्मिने व्यक्तिले यही नै हो। हेर्नु, क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। भगवान गीताचार्य यही नै बताउनुहुन्छ गीतामा। गएर ढोका बन्द गरिन् उनले। केही समय भयो, भगवत प्रेरणा हो, सारा अप्सराहरू आएका छन्। उनीहरूले सुनेका छन् पृथ्वीबाट एउटी सुन्दरी आएकी छन् अरे, यस्ती व्रतनिष्ठा कोही नारी आएकी छन् अरे भनेर आएर ढकढक ढकढक बनाउन लागे त्यो दैलोलाई। उनी आवाज खोलिरहेकी छैन। ढोका खोल देवी, तिम्रो दर्शनका निमित्त आएका छौँ हामी। उनी बोल्दै बोल्दिनन्। तिमी जे चाहन्छौ त्यो हामी दिन तयार छौँ, तर तिमी यो ढोका खोलिदेऊ, केही त बोलिदेऊ। उनले भित्रबाट भनिन्, मलाई षट्तिला एकादशीको व्रतको जो पुण्य हो त्यो पुण्य दिने हो भने म यो ढोका खोल्छु, नभए ढोका खोल्दिन। उनीहरू भन्दै थिए, तिमी सुन्दरी छेउ, तिम्रो दर्शनकै निमित्त आएका हौँ, हाम्रो अर्को कोही प्रयोजन छैन। उनी भन्दै गइन्, नै यदि मलाई षट्तिला एकादशीको व्रतको फल प्रदान गर्छौ भने मात्रै मैले यो ढोका खोल्नेछु। ददन्तु षट्तिला पुण्यम द्वारोद्घाटन कारणात्। यो शर्त गरिसकेपछि अरू अप्सराहरू त चुप्प लागे, किनभने उनीहरूलाई थाहा थियो षट्तिला एकादशीको जो व्रत गरिन्छ त्यसको पुण्य दिने हो भने हामी पुण्यहीन हुन्छौँ, फेरि हामीले जन्मनु पर्ने हुनसक्छ मर्त्यलोकमा। त्यति महँगो पुण्य कसरी दिन सकिन्छ र? तर एउटीलाई भने असह्य भयो, हो बरु यो षट्तिला एकादशीको पुण्य नै यिनलाई दान गरिदिन्छु, तर यिनको दर्शन भने अवश्य पनि गर्छु। सबैका मुखामुख यसो हेर्छिन्, कोही बोलिरहेका छैनन्। तर उनले भने आँट गरेर भनिन्, अन्यया कथितम तत्र द्रष्टव्य मानुषीमया। संसारमा अरू कुनै प्रकारकी त्यस्तै मानुषी नारी कोही छँदै छैनन् जो यहाँ बसेकी छन्, जुन तपस्याले यहाँ आएकी छन् भने यिनको दर्शन नगर्नु त यो ठिक भएन। म भने दिनु पर्यो भनेर उनले भनिन्, खोल म तिमीलाई षट्तिला एकादशीको व्रतको पुण्य दान गरिदिन्छु। यति सुन्ने बित्तिकै प्रसन्न भएर ती ब्राह्मणीले ढोका खोल्दछिन्। यति सुन्दरी थिइन् यिनी। हेर्नु, सातीव सुन्दरी चासित नयन आनन्दकारिणी। सारा अप्सराहरूको आँखो उतैतिर लागेको छ। यति सुन्दरी राम्रो चिज देखिसकेपछि हामीलाई पनि अर्कापट्टि आफ्ना आँखा घुमाउन मन लाग्दैन नि। सबै हेरिरहेका छन् टकटकी लगाएर। कस्ती छन् यिनी?
बताउँदै हुनुहुन्छ भगवान् श्रीकृष्ण नारदजीलाई, न देवी न च गन्धर्वी नासुरी न च पन्नगी दृष्टा पूर्वम मया नारी ईदृशी सा द्विजर्षभ। तिनी भन्दछन्, हो आजसम्म मैले कोही देवताकी देवाङ्गना यस्तै सुन्दरी देखेकी थिइनँ, कोही गन्धर्वी त्यस्तै देखेकी थिइनँ मैले, न कोही असुर पत्नी होस् त्यस्तै सुन्दरी, त्यस्तो पनि होइन, आज त्योभन्दा पनि सुन्दरी मैले देखिरहेकी छु। नागकन्या सुन्दरी हुन्छन् भनेर मैले सुनेकी थिएँ, तर आज तिनलाई पनि कम गरिदिने, तिनको सौन्दर्यलाई पनि नासिदिने यस प्रकारकी मानुषी यस्तै सुन्दरी नारीलाई मैले देखेँ। ओहो ओहो भनिरहेकी छन् तिनी। उनको स्वरूप यति सुन्दर छ, शरीरबाट कान्ति आइरहेको छ, यति दर्शन गर्दैछन् यताका अप्सराहरू, यता भने घरभित्र सम्पूर्ण धनधान्य वस्त्र सुन चाँदी इत्यादि सबै भरिभराउ भइसकेको छ। धनम धान्यम च वस्त्रादि सुवर्णम रौप्यमेव च। कारण के त्यो सड्तिला एकादशीको पुण्यदान यिनले गरिदिन्, यी अप्सराले। त्यसकारण त्यसका प्रभावले गर्दा यी ब्राह्मणीको सबै खचाखच भरियो घरमा। सर्वम गृहम सुसम्पन्नम सड्तिलायाः प्रसादतः। सड्तिला एकादशीका प्रभावले गर्दाखेरि घर भरिपूर्ण भएको छ, अत्यन्तै आनन्द भयो। यी अप्सराले पनि दर्शन गरेकी छन्, यिनलाई पनि भक्ष्य भोज्य लेह्य चोष्य आदि गरेका सारा अन्नहरू मिलेका छन्, लगाउने वस्त्र गहनाहरू पनि सबै मिलेका छन्। हेर्दा हेर्दै पनि अप्सरा जस्तै बन्न लागिन्, अति सुन्दर श्रृङ्गार भयो यिनको। त्यो अन्न भोजन गरेकी छन्। जति सम्पत्ति मिलेको छ त्यो सम्पत्तिको समयमा सदुपयोग गर्नुपर्दछ। सदुपयोग भनेको दान नै हो। अनि आफूले गरिने उपभोग, यी दुई चिजले सम्पत्तिको शुद्धि हुन्छ। उपभोग पनि गर्दैन, एकदमै पटुको कसेर कमायो कमायो, खान भने पटक्कै खाँदैन, उपभोग गर्दैन, न लाउँछ भने त्यसलाई पनि वित्त साठ्य भनिन्छ। यसैगरी सम्पत्ति धेरै सङ्ग्रह भयो तर धर्म बुद्धिद्वारा शास्त्रले बताए अनुसारले दान गर्दैन भने त्यो पनि वित्त साठ्य हुन चाहन्छ। त्यसकारणले हेर्नु, सम्पत्तिको आर्जन गरिसकेपछि व्यक्तिले पर्याप्त उपभोग पनि गर्नुपर्दछ, त्यसै गरी दान पनि गर्नुपर्छ, अनि सम्पत्तिको शुद्धि हुन्छ, त्यसबाट फल मिल्दछ। अति तृष्णा न कर्तव्य वित्त साठ्यम विवर्जयेत। वित्त साठ्य यो दोष हो, यसलाई त्याग्नुपर्छ व्यक्तिले। आफ्नो सम्पत्ति जति छ त्यति नै दान गरोस्। तिलान वस्त्रादि दापयेत। यी सड्तिला एकादशी जो आजकी एकादशी हुन्, यी एकादशीका दिन तिल दान गरोस्, वस्त्र दान गरोस्, अथवा एकादशीसँग जोडिएर द्वादशी आउने, द्वादशी पारणका समयमा भए पनि ब्राह्मणहरूलाई बोलाएर यथोचित भोजन गराएर अनि तिल दान गर्ने, पर्याप्त रूपले वस्त्र दान गर्ने। अन्नदान नगरेका कारण स्वर्गमा गएर पनि ती ब्राह्मणीको भवन रित्तो भयो हेर्नु। त्यसकारणले धेरै धेरै गरो व्यक्तिले दान, तर अन्नदान पटक्कै गरेको छैन भने त्यसबाट केही पनि लाभ छैन। अन्नदान नै महादान हो। यसरी दान गर्ने हो सड्तिला एकादशीका दिन भने तिलदानको प्रभावले गर्दा आरोग्य मिल्दछ, जन्म जन्ममा उसलाई स्वास्थ्य लाभ मिलिरहन्छ, शान्ति पनि मिल्दछ। दारिद्र्यम न च कष्टम वै न च दौर्भाग्यमेव च। कहिले दरिद्रता हुँदैन, कष्ट हुन्न शरीरमा र मनमा, दुर्भाग्य उसको रहँदैन। त्यसकारणले सड्तिला एकादशीलाई निष्ठाका पूर्वक पालन गर्नुपर्दछ। यस व्रतमा रहेर यी एकादशीको आजको जो महात्म्य हो त्यसलाई पनि प्रेमपूर्वक श्रवण गर्नुपर्दछ। तिलदानको अत्यधिक महत्त्व भएको सड्तिला एकादशी, जति तिलदान गरेको छ त्यति नै उसका तमाम पाप राशिहरू नाश भएर उति नै हजारौँ वर्षसम्म उसमाथि भगवानको कृपा बनिरहन्छ। स्वर्ग चाहनेलाई स्वर्ग मिल्छ हजारौँ वर्षसम्म, भगवत कृपा चाहनेलाई कृपाको वर्षा हुन्छ। त्यसकारणले यस प्रकारको विधिवत व्रतलाई सम्पन्न गर्ने। आज त्यही सड्तिला एकादशी उनले गरेकी थिइनन् तिलदान, तर कोही पुण्य कमाएकी अप्सरा जो हुन् उनले त्यो सड्तिला दानको जो महत्त्व हो, सड्तिला एकादशी व्रतको प्रभाव, त्यो पुण्य आज उनलाई स्वर्गमा प्रदान गर्दा त यो आनन्द मिल्यो भने यहीँ नै गर्ने भने स्वर्ग जाँदा होस् अथवा
स्वर्ग कामना नभएकालाई भगवत धाममा जाँदा होस्, कहीँ कहीँ बुद्धिले गरिएको व्रत होस्, सर्वत्र आनन्दै आनन्द मिल्दछ। यसरी तिलदानको महत्त्व रहेको छ आजकी एकादशीमा। यसरी तिलदान गऱ्यो भने व्यक्तिले यहाँ सम्पत्ति चाहेको छ, यहाँको सम्पत्ति, विशेष सुख चाहेको छ त्यो पनि प्राप्त गर्दछ। त्यसैगरी स्वर्ग आदि सुख चाहेको छ भने त्यो पनि प्राप्त गर्दछ। होइन, यी कुनै प्रकारका कामना छैनन्, केवल मेरा लागि भगवान प्रसन्न होइदिनुहोस् भन्ने चाहेको छ भने भगवान प्रसन्न हुनुहुन्छ। कुनै शर्त नराखिकन शर्तिला एकादशीको व्रत गर्ने, अनि अघि भने अनुसारले विशेष रूपले हवन होस्, त्यो सकिएन भने पनि तिलदान पर्याप्त रूपले हुन सकोस्, द्वादशीका दिन ब्राह्मण भोजन हुन सकोस्, भगवानको सेवा आराधना हुन सकोस्, भगवानको चिन्तन, भगवानका नाम संकीर्तनका साथ एकादशीमा दिन बिताएर जान सकियोस्, सकिन्छ रात्रिमा पनि जागरण हुन सकोस्। यस प्रकारले विधिवत एकादशीको पालन गर्नाले शर्तिला एकादशी, तिलको छ प्रयोग भएको हुनाले शर्तिला भनिएको हो। शर्तिला एकादशीको प्रभाव र त्यसका महिमाका कारण व्यक्तिलाई सबै प्रकारको लाभ मिल्दछ। भगवानको परिपूर्ण कृपा हुन्छ। भगवानका अनन्य जो प्रपन्न जनहरू हुनुहुन्छ उहाँहरूले त कुनै प्रकारको कामना गर्दै गर्न हुन्न, केवल भगवानमा प्रेम बढोस्। अघि नै बतायो नि, कृष्णो मे प्रियताम, भगवान मसँग प्रसन्न हुनुहोस्, भगवानको मुख अत्यन्तै प्रसन्न देख्न पाइयोस्, यति नै मात्रै यो व्रतको उपल्लो लक्ष्य हो। आज हामीले शर्तिला एकादशीको महात्म्यलाई भगवान श्रीकृष्णका श्रीमुखबाट नारदजीलाई श्रोता बनाएर उपदेश भएको श्रवण गऱ्यौँ। दालवे ऋषि र पुलस्त्य ऋषिको संवादका माध्यमद्वारा संक्षेपमा। अब अगाडिका श्रृङ्खलाहरू पनि हामीले यथासमयमा तत्तत एकादशीका दिन श्रवण गर्दै जानेछौँ। आजलाई कथा यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।